बारेमा थोरै भन् न। यो हामी च्याङथाबु आएको छौँ, च्याङथाबुबाट माथि डाँडामा छौँ होइन। यस कस्तो राम्रो ठाउँ छ भ्यू, यो तल च्याङथाबु बजार ब्युटिफुल। अब अमेरिका युरोपतिर भए चाहिँ एकदम यहाँनिर घरै घर खतरा हुन्थ्यो होला। अब यो नेपाल पऱ्यो, प्राकृतिक रूपमा चाहिँ हेर्दा एकदम सुन्दर देखिन्छ, तर बाटोहरू अलिक राम्रो छैन। तर ठाउँ चाहिँ हामी याङ्गोरक 4 याङ्गोरक 1-2 आएको छौँ। वाओ, पहिलोपटक आएको जीवनमा।